स्वागत छ। कार्यक्रम कान्तिपुर आजमा म पत्रिका गौतम। आज 9औं लोकतन्त्र दिवस। ज्ञात अज्ञात शहीदहरूलाई सम्झिरहेका छौँ यतिखेर, अनि जनआन्दोलनका क्रममा घाइते हुने अनि अपाङ्गता हुनेहरूलाई पनि यतिखेर सम्झिरहेका छौँ। किनभने उहाँहरूले जुन किसिमको त्याग गर्नुभयो, जुन किसिमको योगदान दिनुभयो, त्यसले गर्दा अहिले हामी लोकतन्त्र दिवस मनाउन पाएका छौँ। आजको कार्यक्रम सम्पूर्ण रूपमा लोकतन्त्र दिवससँग केन्द्रित हुनेछ। राजधानीका मुख्य स्थानमा गएर हामीले लोकतन्त्र दिवसका अवसरमा के कस्ता घटनाहरू भएका छन् भनेर सम्झाउने प्रयास गर्नेछौँ। यसको निम्ति जुटिरहेका छौँ सहकर्मी अनिल थापा अनि क्यामेरामा साथ दिइरहनु भएको छ पशुपति बडाथोकीले। 2046 सालको जनआन्दोलनको उत्कर्षको दिन चैत्र 24 पारेर सुरु भएको दोस्रो जनआन्दोलनका बेलामा सबैभन्दा चर्चित मध्येको एक हो गङ्गबु चोक। खास गरी चैत्र 29 गते यो चोकमा बिहानैदेखि सेना, सशस्त्र र जनपद प्रहरी खटाइएको थियो। तर कर्फ्यूको उल्लङ्घन गर्दै लाखौं जनता सडकमा उत्रिएका थिए र आन्दोलनलाई उत्तेजित पार्ने किसिमले तत्कालीन डीआईजी रूपसागर मोक्तानको घरबाट प्रदर्शनकारीहरूमाथि गोली चलाइएको थियो। तत्कालीन सञ्चार राज्य मन्त्री श्री शमशेर राणाले गोली माओवादीहरूले चलाएका भन्ने प्रतिक्रिया दिएका थिए, तर पछि गोली प्रहरीले नै चलाएको पुष्टि भएको थियो। ठुलो संख्यामा जनताको उपस्थिति रहेको थियो र ती बेलाका त्यो जनताको भावनालाई तपाईले खास गरी स्थानीय तवरबाट तपाईले नेतृत्व गर्नुभएको थियो। तपाईलाई कस्तो लाग्छ त्यो सम्झिँदा? मैले उतिखेरको कुरा सम्झिँदाखेरि एउटा सम्झना यो छैन, सपना हो कि विपना हो। यही चोक हो 2062 साल 63 सालको। यहाँ चाहिँ 10,000को मान्छेको चाहिँ गणन्ती नै हुनेन के। जे जति चाहिँ मैले आन्दोलन हाकिरहेको छु, मैले अघि तपाईँले भन्नु कुरो के भने कि जुन सातै दलका नेताहरू आउनुभयो यहाँ एक ठाउँमा चाहिँ हाम्रो सर्वदलीय बैठक मार्फत केन्द्र स्तरका मान्छेहरूले के भने खोज्यो भने कि ल अब यो गङ्गबुको आन्दोलनको नेता कसले दिने त भन्दाखेरि नेकपा एमालेका सचिव शमशेर बहादुर गाइन्जीले दिने है भने उहाँहरूको सहमति भयो। यो सहमतिको अनुपातले उहाँहरू चाहिँ सातै दलका केन्द्र स्तरका नेताहरूलाई ल गाइन्जी तपाईँ खुट्टा कमाउने होइन है, अघि बढ्नुहोस्, तपाईँ अगाडि हुन्छ भने हामी पनि तपाईँको सँगैसँगै हामी लाग्नेछु भने उहाँले वचनबद्ध गर्नुभयो। अनि ल त ठिकै छ। तपाईँ एमालेको सचिव हुनुहुन्छ यहाँको? उतिखेरको एमालेको सचिव छु। अनि 8 वर्ष बित्यो त्यो आन्दोलन भएको, त्यति बेलाको अपेक्षा के थियो र अहिले तपाईँ यो 8 वर्षलाई कसरी हेर्नुहुन्छ? अब उतिखेरको अपेक्षा गरौँ भन्दा त हामीले चाहिँ अब भन्नु हुँदैन, हामी राजनीतिक पार्टीमा लागेका मान्छे हरेक खानु हरेस नखानु भन्छन्। तर हामीले सोचेको कुरो के भने कि अहिलेको यो चाहिँ 1-2जनाले प्रधानमन्त्री बनाउनु, गृहमन्त्री बनाउनु, राज्य मन्त्री बनाउनु, सञ्चार मन्त्री बनाउनु या इत्यादि बनाउनु खोज्या होइन। हामीले साँच्चै भनौँ भने यो जीवनले यो त युगै फेर्या हो के, युगै फेर्नु खोज्या हो। मानौ हामी आकाश पल्टाउनु खोज्या होइन, धरती पल्टाउनु खोज्या होइन। तर गरिबको चाहिँ उन्यारो कोठामा कुना कुना गाउँमा एउटा चाहिँ विकासको लहरले छाओस्। हाम्रो जस्ता चाहिँ जनताका छोरा यो ठाउँमा राष्ट्रपति हुन्छन्, हाम्रो जस्ता जनताका छोरा प्रधानमन्त्रीले पक्का पनि यो हुम्ला जुम्ला रुकुमलाई हेर्छ। यो सहर किरणबन्धु हुँदैन भने सोचेका थिएँ, तर साँच्चै भन्नु पर्दाखेरि ढिकारे अहिलेका नेताहरूले साँच्चै उहाँहरूको अनुहार हेर्ने पनि मलाई घिन लाग्छ भने पनि फरक परेन भन्ने हुन्छ है।
हामीले पढेका अथवा सुनेका अधिकांश आन्दोलनहरूमा नेतृत्व अगाडि हुन्छ, जनताहरू पछि हुन्छन्। तर 62-63 सालको जनआन्दोलन यस्तो जनआन्दोलन थियो जहाँ जनताहरूले नेतृत्व गरिरहेका थिए। ठाउँ ठाउँबाट जनताहरू नेताहरूभन्दा अगाडि निस्केका थिए। यसकारण युग परिवर्तन गर्न सफल भयो। अहिले हामी गङ्गोबु चोकमा छौँ। गङ्गोबु चोकमा 8 वर्ष अगाडि आन्दोलनको क्रममा जुटेका युवाहरू पनि हुनुहुन्छ। हामी उहाँहरूसित कुराकानी पनि गर्छौँ। 62-63 जनआन्दोलन सुरुका दिनहरूमा स्वतः स्फूर्त रूपमा यहाँकै स्थानीय राजनीतिक पार्टी र यहाँकै जनताहरू मिलेर र हामीहरूले यहाँ टायर बाल्ने, ब्लक गर्ने, बन्द गर्ने कार्यक्रमहरू गरेका थियौँ यो ज्ञानेन्द्र सरकारको कुको विरुद्धमा। त्यसपछिका दिनहरूमा चाहिँ बिस्तार बिस्तार आउट अफ काठमाडौँ भ्याली भयो, नुवाकोटको भन्नाले वरपरका जनताहरूलाई सायद उताबाट यता पठाएको हुनाले होला, त्यहाँबाट पठाएर उनीहरूको पनि सहभागिता भएपछि चाहिँ त्यो चाहिँ बृहत रूपमा त्यसको चाहिँ प्रतिरोध सुरु भयो र त्यस क्रममा यो गङ्गोबु चोक चाहिँ एउटा रणभूमिको रूपमा परिणत भएको थियो र त्यो दिन चाहिँ पुरै आर्मीहरूले र पुलिसहरूले ब्लक गरेर र आर्मीहरूको सपोर्ट पनि भएको थियो र त्यसमा पुरै उनीहरूले चाहिँ क्राउडिङ गर्दै यहाँ गोली उताबाट पनि गोली चलेर डिफेन्स भयो भन्ने हल्ला भएपछि त्यस्तो भएको थियो र करिब हामीले त्यो उसमा चाहिँ यो गङ्गोबु चोक गणेशस्थान जाने बाटोको कुनै पनि झ्यालको सिसाहरू बाँकी थिएन, पुरै फुटेको थियो। म गङ्गोबु चोकमै नभए पनि म पोखरा थिएँ त्यति बेला। हाम्रो भीमसेन दाल जति बेला शहीद भीमसेन दाल हुनुहुन्थ्यो महेन्द्रपुरमा, हामी सँगै थियौँ त्यति बेला। जसरी हामीले त्यो बेला जनआन्दोलन गऱ्यौँ नि, त्यो बेला कुनै संस्थागत उपलब्धिहरू अहिलेसम्म पनि हुन नसकेको हुँदाखेरि हामीलाई एकदम चित्त दुखाएको विषय भनेको एकदम मेन विषय यो छ। अब देश सञ्चालन गर्ने विषयहरूमा भयो हजुरको यो केही पनि कुराहरू मिलिरहेको छैन। त्यो भएर जसरी हामीले त्यति बेला 62-63को जनआन्दोलन गऱ्यौँ नि, त्यसको संस्थागत हुनुपर्ने, संविधान लेख्नुपर्ने, संविधान लेख्ने 2 वर्षमा लेख्ने भनेको संविधान अहिलेसम्म पनि लेख्न सकिएन। देश हाम्रो देशका नेताहरूले चलाउने कि बाहिरबाट चल्ने, यो कुरा हामीले मेन कुरो बुझ्न नसकेको हुँदाखेरि हामीले त्यति बेला गर्नुको आन्दोलनको कुनै अर्थ म अहिलेसम्म पनि देख्दिनँ। 19 दिनसम्म यस्तो परिवर्तन भयो कि बिहान कपडा लाएर आयो भने बेलुका सर्टको आदि छोडेर जाने, चप्पल कहिले फेला नपर्ने, यस्तो तालले हामी पुलिससँग भिडेर लाग्थ्यो। हाम्रो आधीजना घरमा आधीजना यहाँ जस्तो। घरको फ्यामिलीहरूले पनि यस्तो भन्नुहुन्थ्यो कि बाबु त घर बेलुका आउँदा सधैँ त आउँछस्। हामी हाम्रो ज्यानलाई हत्केला राखेर जुन तरिकाले हाम्रो 19 दिनसम्म खट्यौँ त्यो अनुसारको उपलब्धि नहुँदा चित्त एकदम हाम्रो नेपाली दाजुभाइ म मात्रै नभएर सबैको चित्त एकदम दुखेको जस्तो लाग्छ मलाई। जस्तै अपेक्षा चाहिँ आन्दोलन सफल भइसकेपछि यो होला ऊ होला भने के थियो तपाईँले भनिदिनु न। मेरो नभइकन सम्पूर्ण नेपालीहरूको अपेक्षा एउटा शान्ति, संविधान अनि राजतन्त्रको अन्त्य। त्यसमध्ये शान्ति त्यो पनि करिब करिब अन्त्य जस्तै भइसकेको छ। संविधान तपाईँको त्यो चाहिँ एउटा नभएको हो। शान्ति लोकतन्त्रको स्थापना भयो, त्यो संस्थागत हुन सकेन अझसम्म। त्यो गर्दाखेरि अब नेपाली जनताहरूको चाहना ठुलो छैन। नेपाली जनताहरू गर्न सक्छन्, यी नेताहरूले गरिखाने वातावरण मात्रै बनाइदिए पुग्छ भन्ने मेरो एउटा इच्छा हो। जस्तै के कारणले जुन सोचे जस्तो नभएको होला सर? यो सबै हाम्रो राजनीतिक दलहरू छन्। यो राजनीति गर्ने होइन कि आफ्नो स्वार्थको लागि मात्रै राजनीति गरेर जनताको लागि 1 इन्च पनि नसोचेको कारणले होला। मलाई लाग्छ जनताले जनताको लागि चाहिँ 50% मात्रै छुट गरिदिन्छु भन्ने सोच्यो भने पनि आज नेपाल धेरै राम्रो भइसक्यो जस्तो लाग्छ। तपाईँको 8 वर्ष भनेको सर्ट टाइम होइन। हामी 19 दिनसम्म जसरी खट्यौँ उनीहरू 1 वर्ष पनि खटिदिएको भए संविधान बनिसक्थ्यो। उनीहरू 19 दिन पनि 19 मिनट पनि हामी जनताको लागि भनेर खटे जस्तो मलाई लागेन। खालि आफ्नो पार्टी कसरी ठुलो बनाऊ, चुनाव आयो भने कार्यकर्तालाई कसरी भरण पोषण गरेर आफ्नो पार्टी पहिलो बनाएर सरकारको नेतृत्वको हालिमाली गरौँ अनि त्यही सरकारबाट आफ्नो उपलब्धि माथि गरेर आफ्नो पार्टीको लागि उपलब्धि गरौँ अनि आफू ठुलो नेता बनेर आफ्नो बाहेक अर्को आफ्नो परिवारको लागि अनि बरु सक्यो भने 3 पुस्ताको लागि पनि कमाएर राख्ने नेता मात्रै भेटियो। सोचे जस्तो त भएन। मान्छेले चाहिँ आन्दोलनमा लागेको भनेको सुनौलो भविष्यको लागि हो, उज्जवल नेपालको भविष्यको लागि थियो होइन। त्यही अहिलेको जस्तै भद्रकोलको लागि चाहिँ आन्दोलन गरेका थिएनन् कि जनताले। या त यो तपाईँको हुनु न गङ्गोबु चोक त भने एउटा युद्ध मैदान जस्तो थियो त्यो बेलाको अवस्थामा। तर त्यसो त्यो युद्ध मैदान बनाउनु भनेको चाहिँ तपाईँको चाहिँ यस्तै भद्रकोलको लागि, यस्तै डोसाचुटीको लागि, यस्तै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको लागि चाहिँ गरेका थिएन। सुनौलो भविष्य होस्, रोजगारी जसमा पाइयोस्, विदेश जान नपरोस् होइन, बाटोघाटो अब विकास होस् भन्ने उद्देश्यले गरेको थियो। त्यो चाहिँ पटक्कै भएन। एउटा कुरा चाहिँ के भयो भने एउटा शान्ति चाहिँ अलिकति केही व्यवस्था राम्रो भयो, अरू केही पनि कुरा त्यस्तो भएन।
जनआन्दोलनमा कलङ्की पनि निकै चर्चामा आएको स्थान हो। यही ठाउँमा प्रद्युम्न खड्कालाई गोली लागेको थियो। सुरक्षाकर्मीहरूले जनआन्दोलन चर्किँदै गएपछि घर घरमा पसेर स्थानीय बासिन्दा तथा जनतालाई कुट्ने काम गरेको थियो। सेनाका बख्तरबन्द गाडी, पुलिसका हतियार, पानीका फोहरा तथा अश्रु ग्यासको प्रवाह नगरी कर्फ्यूलाई तोड्दै लाखौं जनता सडकमा उत्रिएका थिए। लोकतान्त्रिक आन्दोलनका क्रममा झण्डै 2 दर्जन जतिले शहादत प्राप्त गरे। त्यसै मध्येका एक हुनुहुन्छ प्रद्युम्न खड्का। उहाँलाई कलङ्कीमा भएको आन्दोलनमा वैशाख 7 गते गोली लागेको थियो र 16 गते उहाँको निधन भएको थियो। आज लोकतन्त्र दिवसको अवसरमा उहाँकी श्रीमती प्रभा खड्का हामीसँग यति बेला हुनुहुन्छ। लोकतन्त्र दिवसलाई कसरी स्मरण गर्नुहुन्छ एक शहीद परिवारको नाताले? हजुर, आज 8 वर्ष बितिसक्यो जुन लोकतन्त्रको लागि, राजतन्त्रको लागि मेरो श्रीमानले देशको लागि शहीद हुनु परेको दिन थियो। आज जनताले लोकतन्त्र मनाउन सकेको जस्तो लाग्दैन। आज राजनीतिक दलका नेताहरूले आजसम्म पनि लोकतन्त्रको लागि जति पनि जनताले बलिदान गर्नुभयो, घाइते हुनुभएको छ, उहाँहरूको सपना पुरा भएको छैन जस्तो लाग्छ। तपाईलाई के कुरामा बढी दुःख लाग्छ अथवा यो लोकतन्त्र आएपछि के कुरा तपाईलाई खुसी लाग्छ? दुःख लाग्छ जुन जनताले संविधानको लागि, लोकतन्त्रको लागि बलिदानी दिनुभएको थियो, त्यत्रो आन्दोलन भयो, आजसम्म पनि संविधान बन्न सकेको छैन। त्यसको लागि हामीलाई साह्रै दुःख लाग्छ। अब देशको लागि शहीद हुनुभयो भनेर खुसी हुने त्यस्तो केही छैन जस्तो लाग्दैन। अनि तपाईको व्यक्तिगत जीवनमा? व्यक्तिगत जीवनमा त मेरो श्रीमान नै त्यसको लागि शहीद हुनुभएको छ। त्योभन्दा ठुलो दुःख त के रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेका थिए। 62-63 को जनआन्दोलनको बेला देश जागिरहेको थियो, तर शासकहरूलाई कुनै मतलब थिएन। जनताहरू मारिरहेका थिए, घाइते भइरहेका थिए, तर शासकहरूलाई खासै मतलब थिएन। अन्ततः जनताको आन्दोलनले शासकहरूलाई बोल्न बाध्य बनायो। कलङ्की यो यस्तो ठाउँ हो जहाँ आन्दोलनको उभार आएको थियो। यहाँ शहीद पनि बनेका थिए भने कयौं घाइते पनि बनेका थिए। कलङ्कीको यो उभारले समग्र देशमा आन्दोलनको ज्वारभाटा निम्ताइरहेको थियो। 62-63 को जनआन्दोलनको आज 9औं वर्ष मनाइरहेको बेलामा तपाईको अनुभूति के छ? देश महँगीले चुर्लुमा डुबेको छ। दैनिक पत्र पत्रिकाहरूमा भ्रष्टाचारले डुबेको, भ्रष्टाचारले चाहिँ भ्रष्ट भएको प्रशासनहरूलाई पनि कारबाही गर्न नसक्ने गणतन्त्रका सरकार प्रमुखहरू जस्तै पर्यटन बोर्डमा एकजना कर्मचारीले सचिवको भन्दा 10 गुणा बढी दैनिक 15,000 भत्ता खान्छन्, तर एउटा मुख्य सचिवले मात्रै 1,1200 मात्रै भत्ता खान्छन्। भनेपछि यस्तो चिज पनि सरकारले, नेपाल सरकारले कन्ट्रोल गर्न सकेको छैन। महँगी दिन प्रतिदिन बढेको छ। पहिलो संविधान सभा भयो, त्यसमा चाहिँ पहिलो संविधान सभामा 4 वर्ष लगाए, फेरि दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभाबाट पनि आज 6 महिना बित्न आइसक्यो र पनि संविधान सभा, यो दोस्रो संविधान सभा संविधान बनाउने, नेपाली जनतालाई संविधान दिने कुनै खालको चाहिँ त्यस्तो लक्षण अझै देखिएको छैन। देशमा राम्रो प्रजातन्त्र होस्, सबैलाई अब
जनतालाई सुख होस् भनेरै हामी यसमा घुमिएका थियौँ, लडेका थियौँ। र अहिलेसम्म खास त्यस्तो केही भएको जस्तो पाइएको छैन, देखिएको छैन। जस्तै तपाईँले अपेक्षा गरेका कुराहरू चाहिँ के थिए र नभएका कुराहरू के छन्? सबभन्दा ठुलो कुरा अब देशमा शान्ति होस्, रोजगारीको राम्रो व्यवस्था होस्, हामी जस्ता युवाहरूलाई राम्रो रोजगारको सुविधा होस् भन्ने अपेक्षा लिएरै हामी लडेका थियौँ। र अहिलेसम्म सबै देशमा अब नेताहरू खास केही त्यस्तो केही देखिएको छैन, देखिन पाइएन, अहिलेसम्म केही पाएको छैन। सचेत नागरिक भएको हैसियतले जनआन्दोलनमा 65-63 को आन्दोलनमा मैले पनि भाग लिएको थिएँ र हामी जुन उद्देश्य लिएर भाग लिएका थियौँ त्यो उद्देश्य अहिले परिपूर्ति नभएको अवस्था छ। किनभने शहीद परिवारहरूले जुन उद्देश्यले शहादत प्राप्त गरेका थिए त्यो उद्देश्य अनुरूप नेताहरूले काम नगर्दाखेरि देशमा संविधान बनेको छैन, शान्ति सुरक्षा कायम हुनुपर्ने थियो, शान्ति सुरक्षा कायम भएको छैन। नेताहरूले राजा त फाले, गणतन्त्र त आयो, तर धेरै राजाहरूको जन्म भयो र धेरै नेता र कार्यकर्ताले मात्रै रोजगारी पाउने अवस्था उनीहरूले सिर्जना गरे। किनभने 601 जनाको त्यो ठुलो जमात जम्बो टोली त्यो चाहिने थिएन, देशले थेक्न सक्ने अवस्था होइन र यो पटक पटक दोहोरियो र अब चाहिँ नदोहोरियोस् भन्ने एउटा चाहना र कामना गर्दछु। कतिपयले जस्तै लोकतन्त्र दिवसको बेलामा के पनि भन्छन् भने राजनीतिक रूपमा चाहिँ परिवर्तन भएका कुराहरूलाई सकारात्मक रूपमा लिन्छन्, त्यसलाई चाहिँ आर्थिक रूपान्तरण गर्ने क्रममा चाहिँ हामी चुक्यौँ भन्ने कुरा पनि छ। संविधान बनेन, फेरि संविधान बन्ने प्रक्रिया छ, यसलाई सकारात्मक रूपमा पनि लिन्छन् नि कतिपय? होइन, संविधान बन्ने प्रक्रियामा प्रक्रिया र सहमतिमा सहमति भएको जस्तै भएको छ। राजनीतिक रूपमा परिवर्तन आएको छ, जनतामा सचेतना छ। किनभने यो माओवादी आन्दोलन भएदेखि नै राजनीतिक सचेतना चाहिँ आएको छ, त्यो चाहिँ पक्कै हो। तर चेतनाले मात्रै त खान त पुग्दैन नि त। सबै युवाहरू यहाँ रोजगारीको अवस्था सिर्जना नभएर सबै युवाहरू विदेश पलायन हुनु र जो अलिअलि गर्न सक्नेछन् त्यो नेताहरूको पछि लाग्नु, त्यसले गर्दाखेरि देशको विडम्बना यो झन् कमजोर अवस्थामा देश चाहिँ गइरहेको छ। आर्थिक रूपले सबै रूपले चेतना मात्रै पनि सबै काम गरेन, संस्कार र संस्कृति नजोगिएको अवस्था छ। 65-63 सालको जनआन्दोलन भइरहेको बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो? म अब 17-18 वर्षको। लाग्नु भएको थियो आन्दोलनमा? लागेको थियो। अनि 17-18 वर्षको जुन युवा जोसको बेलामा आन्दोलनमा लाग्दा तपाईँले के सपना देख्नु भएको थियो? मैले अब जस्तो अब त्यतिखेरको देशको स्थिति र अबको देशको स्थितिमा धेरै परिवर्तन देखेको थिएँ, तर त्यो सोचेको जस्तो भएन। जस्तै कस्तो परिवर्तन? जस्तो अब नेपालमा अब धेरै जस्तो बेरोजगारीकै समस्या हो होइन, बेरोजगारी र विकासको समस्या हो। जुन विकासको समस्या जुन चाहिँ विकास हुन पर्ने थियो अरू देशहरू जस्तै होइन, जुन नेपालमा चाहिँ त्यो देखिएन। कीर्तिपुरको यो स्थान जहाँ अहिले म उभिरहेको छु र पहिलो पटक 2062-63 सालको जनआन्दोलनका क्रममा मुक्ति क्षेत्र घोषित गरिएको थियो। विद्यार्थीहरू, स्थानीय बासिन्दाहरूको उभारले गर्दा कीर्तिपुरलाई मुक्ति क्षेत्र बनाएको थियो। कीर्तिपुरले आन्दोलनको नयाँ आयाम सृजना गरेको थियो। देशी विदेशी मिडियाहरूमा कीर्तिपुरको आन्दोलनको चर्चा भएको थियो। हामी कीर्तिपुरमा आन्दोलनमा सहभागी हुनेहरूमध्ये केहीसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। जनआन्दोलनलाई यहाँले कसरी सम्झिनुहुन्छ? जुन उद्देश्यका साथ त्यति बेला जनआन्दोलन गरिएको थियो, समग्र चाहिँ त्यसको उपलब्धिहरू चाहिँ त्यति जुन सोचेर आन्दोलन भएको थियो त्यो उपलब्धि चाहिँ अहिले प्राप्त नभएको अनुभव भएको छ हामीलाई। हजुर पनि आन्दोलनको एक सहभागी हुनुहुन्छ? हजुर। के सोचेर आन्दोलनमा जानुभयो? त्यति बेला चाहिँ यो राजनीतिक परिवर्तन मात्र नभइकन आर्थिक रूपमा पनि देश चाहिँ जुन जर्जर अवस्थामा थियो त्यसमा केही सुधार आउँछ कि भन्ने आशले जुन गरिएको थियो त्यसमा चाहिँ कुनै पनि सुधार देखिएको छैन। जस्तो पहिला थियो समग्रमा त्यस्तै चलेको छ। राजनीतिक रूपमा चाहिँ युगान्तकारी परिवर्तन भयो भन्नुहुन्छ नि? हजुर, त्यसलाई त मान्नुपर्छ। राजनीतिक रूपमा किन युगान्तकारी परिवर्तन भयो भने तपाईँको चाहिँ एउटा माओवादी जनआन्दोलन तपाईँको जुन रूपमा बढेर देशलाई चाहिँ जुन रूपमा चाहिँ यथास्थितिमा बसेको थियो त्यसबाट चाहिँ त्यसले मुक्ति पाउने र तपाईँको चाहिँ अब सदियौँदेखिको राजतन्त्र जसलाई चाहिँ समस्याको जरो मानिएको थियो अब त्यो पनि अन्त हुनुलाई उपलब्धिको रूपमा मान्न सकिन्छ र मान्नु पनि पर्छ। तर अब समग्रमा राजतन्त्र उन्मूलन पछि पनि फेरि चाहिँ देशमा चाहिँ कुनै खालको चाहिँ परिवर्तन नदेखिसकेपछि चाहिँ अब त्यसको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको चाहिँ छ।
जस्तो तपाईँको पछिल्लो चुनावको नतिजामा राप्रपा नेपालको 24-25 सिट काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ समानुपातिकमा बढी भोट आउनु भनेको जनआन्दोलनको चाहिँ त्यति बेलाको हामीले जुन कुरालाई उपलब्धि मान्छौँ त्यसलाई चाहिँ चुनौती हो कि जस्तो रूपमा चाहिँ मैले चाहिँ बुझेको छु। प्रजातान्त्रिक आन्दोलनको अग्रमोर्चामा रहने कीर्तिपुरलाई दोस्रो जनआन्दोलन सुरु भएको दोस्रो दिन नै अथवा चैत 25 गते नै मुक्त क्षेत्र घोषणा गरिएको थियो। जनआन्दोलनका बेला राजनीतिक सँगै आर्थिक परिवर्तनको मुद्दा पनि प्रबल रूपमा उठेको थियो। वैदेशिक सहयोग प्रभावित भएको थियो। माओवादी राजा र संसदवादी दलहरूको द्वन्द्वका कारण यस्तै आर्थिक क्षेत्र धराशायी हुँदै गएका थिए। यसले गर्दा आर्थिक वृद्धि ऋणात्मक हुने स्थितिमा थियो। लोकतन्त्रको प्राप्तिपछि पनि आर्थिक वृद्धि दर दलहरूका प्रतिबद्धता भाषण घोषणापत्रहरूमा छलाङ अथवा तीव्र गतिमा रहे पनि वास्तविक जीवनमा जीवन धान्ने खालको मात्र छ। उत्पादनशीलता र क्षमता बढाउने किसिमले आर्थिक वृद्धि नभएसम्म परिवर्तन जनपक्षीय हुन सक्दैन। दोस्रो जनआन्दोलन अघि आर्थिक वृद्धि दर 2% थियो भने अहिले 4.4% छ, जुन जीवन धान्ने शैलीको मात्र हो। वार्षिक श्रम बजारमा झन्डै 4 लाख युवा आए पनि आन्तरिक रोजगार बजारमा औसतमा त्यसको 10% मात्र खपत हुन्छ भने 2.5 लाख भन्दा बढी युवा श्रमका लागि विदेश जान बाध्य छन्। जनआन्दोलनमा जनतामाथि दमन भइरहेको थियो, गोली बर्सिरहेको थियो भने लाठी प्रहार भइरहेको थियो। अनेक घाइतेहरू भनेका छन् र ती घाइते मध्येका एक हुन् मुकेश कायस्थ। उनको अवस्था अझै पनि उस्तै छ। उनको परिवारलाई कस्तो पीडा महसुस हुन्छ होला हामी अनुमान मात्र गर्न सक्छौँ। रमा दाहालले तयार पारेको एक रिपोर्ट हेरौँ। 2062-63 को जनआन्दोलनका क्रममा प्रहरीले चलाएको गोली लागेर घाइते भएका मुकेश अहिलेसम्म होसमा आएका छैनन्। शारीरिक अवस्थामा परिवर्तन देखिए पनि स्वास्थ्य स्थितिमा पुरै सुधार नआएका मुकेशको थप उपचारमा सहयोग गर्न परिवारका सदस्यहरूले सरकारसँग माग गरेका छन्। राम्रो उपचार अझै गराउन पाएको खण्डमा चाहिँ यो हिँड्न सक्ने हुन्छ भन्ने चाहिँ एकदम विश्वास हृदयबाट नै लागिरहेछ हैन। हुन त मैले आज 8 वर्ष भयो हिम्मत चाहिँ हारेको छैन। लोकतन्त्र प्राप्तिको आन्दोलनमा शरीक भएकै कारण यो अवस्थामा पुगेका मुकेशले देशमा भइरहेको परिवर्तन देख्ने र बुझ्ने अवसर नै पाएका छैनन्। उनका अभिभावक भने नेपालमा चाँडै संविधान बनोस् र शान्तिका साथ बस्न पाइयोस् भन्ने कामना गर्छन्। देशमा चाहिँ संविधान बनोस् चाँडै नै। अब अनि देशमा चाहिँ के सबै समृद्ध नेपाल बनेर चाहिँ सबै नेपाली जनताहरू खुसीले हाँसेर बाँच्न पाएको देख्न चाहन्छु। उनको दाहिने हात चल्दैन भने दाहिने आँखाको ज्योति गुमेको छ। अर्धचेत अवस्थामा भए पनि टेलिभिजनमा गीत सुन्दै बस्ने मुकेश घरमा पुग्ने मानिसलाई देब्रे हात हल्लाएर स्वागत गर्छन्। जनआन्दोलनको भर्याङ चढेर सत्तामा पुगेका नेताहरूले मुकेशको यो अवस्था बुझेर नयाँ संविधान निर्माण र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन ढिलाइ गर्नु हुँदैन। हामीसित धेरै अपेक्षाहरू थिए। देशले युगान्तकारी छलाङ मार्ला भन्ने विभिन्न चाहना पनि थियो। राजनीतिक रूपमा जुन हिसाबको परिवर्तन भयो आर्थिक र सामाजिक रूपमा त्यो हुन नसकेको महसुस गरिँदैछ। यसैले पनि एक किसिमको निराशा आएको छ। तर वास्तविकता के हो भने शान्तिपूर्ण रूपमा मुलुक अगाडि बढ्ने देखिएको छ। मुलुक शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ भन्दा पनि हुन्छ। कार्यक्रम कान्तिपुर आज हामीले लोकतन्त्र दिवसको सन्दर्भ पारेर विभिन्न स्थानमा गएर तयार पार्ने जमर्को गर्यौं। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी अनिल थापा अनि क्यामेरामा पशुपति बुढाथोकीलाई धेरै धेरै धन्यवाद दिँदै म बद्री गौतम पनि बिदा चाहन्छु। हामी भोलि पनि विविध सामग्री लिएर आउने छौं। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।